विदेशी को चाहना इच्छा दिन पड़े अथवा उन्हें को साथ रह सोयन देना नेपाल में चुनाव पर जितने शक्ति देने जितियो भले सरकार में पूर्ण शक्ति देने सरकार में पूर्णियो भले अपने जितने शक्ति देने जैसे ये विदेशी को साथ सहयोग चाहिए विदेशी को सहयोग चाहिए विदेशी को पूरा मानना पड़ता है भलेबाट सत्ता को लागि विदेशी को जे कुरा पनि मान्ने प्रचलनको रूपमा स्थापित भएको छ भनेको समग्रमा देश हामीले हेर्दाखेरि सामान्य जस्तो देखिए पनि एउटा असामान्य स्थितिबाट गुज्रिराखेको छ ठुलाहरू परिवर्तनका सम्भावक हुन् यो परिवर्तन हामीले ल्याएको हुन् भन्ने राजनीतिक दलहरू हेर्दाखेरि अलग अलग पार्टी जस्तो देखियो नेतृत्व सामान्य अलग अलग भए पनि अहिले देशको यो स्थिति निर्माण गर्नमा उनीहरू सबै साझेदार छन् ठुल्ठुला भ्रष्टाचार काण्डमा पनि सबै छन् विदेशीहरूको मालिकलाई स्वीकार गर्ने सन्दर्भमा पनि सबै छन् र फेरि पनि भन्छु समग्रमा यो देशलाई यो अवस्थामा पुर्याउनको लागि अहिलेका ठुला हो भन्ने सबै राजनीतिक दललाई समान रूपमा जिम्मेवार छ यस्तो बेला देश र जनताको पक्षमा धर्मको पक्षमा यो राष्ट्रिय एकता र अखण्डताको पक्षमा निरन्तर रूपमा उभिँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले अब जनताको माझमा जान र जनताको भावनाको नेतृत्व गर्न ढिला गर्नु हुँदैन भन्ने निष्कर्षमा पुगेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ यो कार्यक्रम सुरुवात मात्र हो यो प्रारम्भ मात्र हो अब हामी निरन्तर रूपमा देशभर जनता जगाउने काममा हिँड्छ तपाईँहरू हेर्नुहोस् त हेर्दा हेर्दै हाम्रो सद्भाव हाम्रो एकता कुन ढङ्गले खण्डित भइराखेको छ केही वर्ष अघिसम्म हामी कुन जातको कुन धर्म मान्ने मान्छे एकअर्कालाई फर्केर हेर्दैन थियो तर आज बोल्नुभन्दा अगाडि छेउमा कुन रङको मान्छे छ नाक चुच्चो छ कि ठेक्टो छ कुन उत्तरको हो कि दक्षिणको मधेसको हो कि पहाडको हिमालको हो कि पूर्वको हो कि पश्चिमको हेरेर बोल्नुपर्ने अवस्था भएको छ हामी नेपाली हुनभन्दा पनि हामी लिम्बू हुन क्षेत्री हुन तामाङ हुन अथवा हामी सानो सानो खण्डमा टुक्रिनेर रमाउन थाल्यौँ हामी धर्मको नाममा जातको नाममा क्षेत्रको आधारमा हामी विभाजित हुन थाल्यौँ हुँदा हुँदा आज हामी यो राष्ट्र निर्माता बाबाराज दिराज पृथ्वीनारायण शाहलाई शत्रु घोषणा गरेर हिँड्नमा गौरव गर्न थाल्यौँ यसको अर्थ के हुन्छ एकीकरणकर्तालाई अपमान गर्न तयार हुने भनेको यो देशको बहुसङ्ख्यक जनताले आमा मानेको बहुसङ्ख्यक जनताको आस्थाको गाईलाई काटेर खाएर देखाइदिए र यो देशभर अभियान चलाउँछु भन्ने यस्ता कुराहरू के उद्देश्यका साथ पाइराखेका छन् यसको पछाडि कुन शक्तिले काम गरिराखेको छ के शक्तिले काम गरिराखेको छ अब हामीले ठिक ढङ्गले बुझेनौँ र राप्रपा जस्तो पार्टीले
ठीक ढंगले नेतृत्व गर्न सकेन भने कुनै पनि बेला यसमा यो सामाजिक सद्भाव समाप्त भएर जातीय धार्मिक द्वन्द्व हुन सक्ने र हामी आफै मारामार गर्ने र हामीलाई मिलाउने नाममा अरूहरू आउने दिमा हुन सक्छ त्यसकारण त्यसलाई रोक्नुपर्छ भनेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ नेपाल एकीकरण मुद्दा महाराज विराज पृथ्वीनारायण शाहको नेतृत्व थियो नेपाल एकीकरण नेपाल निर्माणको नेतृत्व महाराज विराज पृथ्वीनारायण शाहबाट भए पनि यो नेपाल निर्माणमा यो देशका सबै जातिका सबै भाषाका मानिसहरूको योगदान छ नेपाल एकीकरणमा मगरहरूको रगत बगेको छ नेपाल एकीकरणमा कुनैहरूको उल्लेखनीय पनि छ संसारमा कहिल नहारेको अङ्ग्रेजहरूलाई सिलगढी गरिमा ढुङ्गाले हालेर फर्काउने अथवा अङ्ग्रेजहरूलाई सिलगढी गरिमै रोक्ने लडाइँको नेतृत्व गुरुङको छोराले गरेको थियो नेपाल एकीकरण अभियानमा पूर्वका लिम्बूहरूले आफ्नो राज्य सल्लाहबाट सम्झौताबाट नेपालमा समावेश गरेर नेपाल एकीकरणलाई सहयोग गरेका थिए यहाँका मुसलमानहरूले कानुन बनाउनदेखि लिएर हतियार ल्याउनेसम्म बनाउनेसम्म काममा सहयोग गरेर नेपाल एकीकरणमा योगदान गरेका छन् यो त्यसै त महाराज विराज पृथ्वीनारायण शाहबाट मेरो देश चार वर्ग 36 जातको फुलबारी हो भन्ने हुकुम भएको होइन हामी सबैको हामी सबैका पुर्खाको रगत पसिना र बलिदानबाट योगदानबाट बनेको नेपाललाई आज चारैतर्फबाट कमजोर बनाउने र यसलाई विघटन गर्ने प्रयास र प्रयत्नहरू भइराखेका छन् यसमा हामी कुनै पनि धर्मका मानिसहरू कुनै जातका मानिसहरू पनि भत्किएर आफूले आफ्नो देश भत्काउने काममा सहयोगी हुनु हुँदैन कति मानिसहरूलाई भन्छ तिम्रो पुर्खालाई पृथ्वीनारायण शाहको खुनी आक्रमणका कारण राज्य छोड्न बाध्य गरिएको थियो तिम्रो राज्य जबरजस्त मिलाइएको थियो आज कल्पना गर्न त म मेरै क्षेत्रको कुरा गर्छु यदि लिम्बुवान भन्ने क्षेत्र नेपाल एकीकरणमा समावेश नभएको भए आज त्यहाँ लिम्बुवान भन्ने छुट्टै देश भइरहेको थियो त कि भारतको कुनै एउटा प्रान्त हुन्थ्यो अथवा कुनै प्रान्तको एउटा अङ्ग हुन्थ्यो त्यसकारण यस प्रकारका भ्रमपूर्ण कुराहरूको शिकार हुनु हुँदैन र यसमा हामी पर्न हुँदैन कहिले के भन्छन् हामी जनजातिहरूको त पिता पुर्खादेखि नै हाम्रो कुल पूजामा गाई गोरु चलाउने व्यवस्था थियो भन्छ त्यही समुदायभित्र म जस्ता मानिसहरू पनि छौँ जसको घरमा पूजा आजा गर्दाखेरि कुलको पूजा गर्दाखेरि बलि पूजा निषेधित छ गाई गोरु त के किन फलेर आफ्नो मार्नु हुँदैन भनिएको छ तर हाम्रो पुर्खाले कुल पूजामा गाई चढाउने गरेको थियो अरे हामी त चढाउँछौँ अथवा तिम्रो पुर्खाले त चढाउने गरेको थियो तिमीले चढाउनु पर्छ भनेर उक्सिने उक्साउने जुन कामहरू भइराखेको छ त्यो कुनै पनि हालतले राम्राको लागि हाम्रो भन्नुको लागि आएको होइन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ हामी राप्रपाले निरन्तरतासहितको परिवर्तन जो भनेका छौँ हामीले आफूलाई आफ्नो धर्म संस्कृतिको रक्षण पक्षमा जो उभिएका छन् त्यो प्रष्ट छ हाम्रो संस्कृति हाम्रो परम्परामा केही गलत प्रथाहरू थियो भने तिनीहरू अब सुधार गरेर जानुपर्छ
राम्रो कुराहरुको संरक्षण गर्नुपर्छ र त्यसलाई निरन्तरता दिएर जानुपर्छ नराम्रो कुराहरु थियो भने त्यसलाई सुधार गरेर छोडेर अगाडि जानुपर्छ हिजो काठमाडौँ व्यवस्था थियो भने पनि आज गर्नु हुँदैन भगवानमा विश्वास गर्नु भगवानको सृष्टिमा विश्वास गर्नु भगवानको सृष्टिमा विश्वास गर्ने हो भने त भगवानको नजरमा हामी दुई खुट्टा टेक्ने बोल्न नजान्ने मान्छे र चार खुट्टा टेक्ने बोल्न नजान्ने पशु एउटै हो कि हो एउटा परिवारको बोल्न नजान्ने छोराछोरी र एउटा बोल्न जान्ने छोराछोरी जस्तो सन्तान जस्तो कुरा भगवानलाई खुसी पार्न भगवानकै बोल्नले सन्तानलाई उसको खुट्टामा बलि चढाउँदाखेरि भगवान खुसी हुन्छन् त त्यसकारण यदि हाम्रोमा त्यस्तो प्रथा थियो भने पनि अब गर्नु हुँदैन त्यसमाथि पनि अर्कालाई देखाएर कि गरे के गर्छस् भनेर त गर्नै हुँदैन आज पशु अधिकारका कुरा छ आज दुनियाँमा जहाँ पशुको हत्या गर्ने व्यवस्था छ त्यहाँ पनि दुःख दिएर गर्न पाइँदैन भन्ने छ अहिले हाम्रो देशले पनि गाई गोरुको संरक्षणको कुरा मात्र होइन गिद्ध संरक्षण केन्द्रहरू स्थापना भइसकेका छन् गिद्ध सम्बन्ध पाइने व्यवस्था भइसकेको छ भने गाई गोरु मार्छु खान्छु के गर्छस् भन्नु त्यो कसैको लागि पनि हित गर्छ होइन त्यो गलत काम हो त्यो दण्डनीय काम हो र त्यसको हामी प्रतिवाद गर्छौँ त्यसको विरोध गर्छौँ त्यो कुरा रोक्नुपर्छ र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु खास गरी सरकारले आफूले निर्माण गरेको कानुनको पालन गराउनु पर्ने नत्र भए यसले द्वन्द्व ल्याउँछ यसलाई कसैले रोक्न सक्दैन यो द्वन्द्वको बीचको रूपमा यो कामहरू गरिराखिएको छ पिता पुर्खाको चलन थियो भन्दैमा कसैकोमा न्यायपालि नेपाली व्यवस्था थियो तपाईँको सुन्नु लाग्छ मान्छेको बलि चलाउने प्रथा पनि थियो भन्दै भनेर भन्नुहोस् कसैको पिता पुर्खामा कसैको परम्परामा मान्छेको बलि चलाउने प्रथा थियो भनेर अहिले मान्छेको बलि चलाउन पाउँछ अहिले पनि अभरको अन्तर मान्छे खसानमा गएर मान्छेको मासु खान्छ भन्ने कुरा हामीले गएको सुनेको खाएर खान्छु मेरो परम्परा हो मान्छे चलाउँछु भन्दै पाइन्छ परम्पराको नाम जे पनि गर्न पाइँदैन त्यस कारण राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकारको सामाजिक सद्भाव बुझाउने धार्मिक ग्रन्थ ल्याउने र हाम्रो एकतामा खण्डन पार्ने पुरै पनि प्रयासको विरुद्धमा छ त्यति मात्र होइन आज देशमा जुन प्रकारको धर्मनिरपेक्षताको आरमा धर्मान्तरण बढिराखेको छ त्यस्तर्फ पनि आम देशवासीको म ध्यान आकर्षण गर्न चाहन्छु धर्मनिरपेक्षता अकारण आएको थिएन यही धार्मिक द्वन्द गर्नको लागि हाम्रो बीचको एकता समाप्त गर्नको लागि हामीलाई विभाजित गर्नको लागि गरिएको थियो जुन कुरा हामीले बारम्बार भन्दै आएका थियौँ त्यो आज प्रमाणित हुँदै गएको छ त्यसैले हामी सबै अब जाग्ने बेला भएको छ मैले भन्छु आज देशमा जुन परिस्थिति छ देशको अर्थतन्त्र जुन अवस्थाबाट गुज्रिराखेको छ त्यसको एकमात्र जिम्मेवार भनेको अहिलेको सत्तामा बस्ने प्रमुख राजनीतिक दलहरू तपाईँले कल्पना गर्नुहोस् कि अब तिनै राजनीतिक दल र यिनका नेताहरूबाट देशमा परिवर्तन सम्भव छ हाम्रो जीवनकालमा यो देश बनेको हामीले देख्न पाउँदा हाम्रो युवाहरूले देशभित्र गरिखाने वातावरणको निर्माण भइसक्यो दिनमा 2400 युवाहरू वैदेशिक रोजगारीमा गइराखेका छन् त्यसरी गएका युवाहरूको संख्या यो वर्ष त वैदेशिक रोजगारमा जाने मात्र युवाहरूको संख्या 8 लाख पुगेको छ अहिले 50 लाखभन्दा बेसी वैदेशिक रोजगारीमा युवाहरू छन् जसमा
भारतको विभिन्न प्रान्तहरुमा काम गरिराखेका युवाहरुको बारेमा कुरा हिसाब छैन त्यतिकै संख्यामा भारतमा छन् युवाहरु र तत्काल देशमा पुरै रोजगारीको वातावरण सिर्जना हुने अवस्था देखिने भ्रष्टाचार त कुन भन्नाले गरिराखेको छ तपाईहरुले देख्नु भएको छ हामीले बारम्बार भन्यो नेपालको सबै ठुला भ्रष्टाचारहरुमा यी सबै राजनीतिक पार्टीहरू संलग्न छन् पहिले केही भ्रष्टाचारको प्रारम्भिक छानबिन मात्रै भएको थियो देखियो नेपाली भिताउने सेनाथी प्रकरणमा कुन चाहिँ पार्टी अछुत रहेछ पार्टीको अलग अलग बन्थ्यो अस्ति चुनावको अलग अलग नारे मारामार गर्थ्यो खाने नेता मात्रै ठाउँ रहेछ कुनै ठेकामा कमिसन खाने कुनै योजनामा कमिसन खाने अलग कुरा हो तर नेपाली नागरिकलाई नेपाली भुटानी सेनाथी बनाएर एउटा एउटा मान्छेसँग पैसा उठाइ खाने काममा पनि ती ठुला पार्टीका सबै मानिसहरू संलग्न रहेछ र ठुल्ठुलो मान्छेहरू संलग्न रहेछन् तपाईँले देखिनु देखियो भन्नुहोस् त अहिले पनि पुलिसले इमान्दारीका साथ छानबिन गरेको भए पुलिसलाई पूर्ण रूपले अनुसन्धान तुल्याउन दिएको भए त्यो भन्दा ठुल्ठुला मान्छेहरू कार्यवाला थिए दोस्रो चरणको अरूको अनुसन्धान प्रारम्भ हुन नपाउनेखेरि प्रहरी अधिकृतहरूमा सभा गरियो र अहिले त्यसलाई जहाँको त्यहीँ सामसुन गर्ने त्यही चुकाउने मै चुकाउने सत्ता टिकाइ राखिने र देश लुटिराख्ने सहमति भएको छ ललिता निवासको बारेमा तपाईँहरू अघि पनि सुन्नुभयो निरन्तर रूपमा सुनिराख्नु भएको छ सुन काण्डको बारेमा तपाईँहरूले सुन्नु भएको छ यी त उदाहरण मात्रै हो एनसिएल काण्ड पहिले सुन्नु भएको थियो अहिले फेरि एनसिएल जस्तो कम्पनीले राजस्व छानीको अर्को ठुलो काण्ड रचिराखेको छ यो पाँच वर्षमा खरबौँ राजस्व छानी गरेको छ र त्यसको संरक्षणमा सरकारका मान्छेहरू संलग्न रहेका छन् र ठुलो वर्गका सबै नेताहरू संलग्न रहेका छन् केही दिनभित्रै यसको पटाक्षेप हुन्छ देश लुक्ने क्रम नयाँ नयाँ ढङ्गमा नयाँ नयाँ तरिकामा मिली मिलिकन भइराखेको छ एनसिसी सम्झौताबाट जति पैसा आउँछ त्यसको चार गुणा पाँच गुणा र कैयौँ गुणा बेसी एनसिसीको मात्रै भ्रष्टाचार भएको छ र नियमित रूपमा भइराखेको छ र फेरि पनि थप भ्रष्टाचार गर्ने योजनाहरू बनिँदैछ त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्न चाहन्छु अब ढिलो गर्ने समय छैन हामीलाई पर्खने समय छैन र म खास गरी सबभन्दा पहिले अहिलेका काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूमा रत्तिभर मात्रै पनि देशप्रति माया छ जनताप्रति माया छ र सुध्रन चाहनुहुन्छ भने अहिले पनि समय बितिरहेको छैन सुध्रन सबैबाट कुनै विद्रोहबाट होइन यो काठमाडौँ नभेरिकन रक्तपात नगरिकन सल्लाहबाट तपाईँहरूले हेरेको बाटो सच्याउ आउनुहोस् तपाईँहरूले 63 सदीको राजनीतिक परिवर्तनपछि खास गरी तिनको बाह्रपुटे सम्झौताको जो धारिया बनेर आउनुभयो त्यो बाह्रपुटे सम्झौताको बाटोबाट त्यसलाई हेर्नु भयो यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईँहरूलाई पनि लागेको छ त्यो बाटो गलत भयो भन्ने कुरा कमै भएको छ अब त्यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन होइन देशलाई दुर्घटनामा मारिरहनेछ त्यस कारण देशलाई दुर्घटनाबाट जोगाउनको लागि नयाँ सम्झौता गरौँ तपाईँहरूकै नेतृत्वमा होस् अब राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्
राजालाई अभिवादनको संस्थाको रूपमा अगाडि बढाउँ। जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरेर नेपाल जस्तो सानो देशको लागि त्यति धेरै संख्याको जनप्रतिनिधि भारी हुन्छ जुन कुरा हामीले निरन्तर रूपमा भनिराखेका छौँ। तपाईँको संहिता कार्यान्वयन भएपछि मात्रै कति खर राष्ट्रिय ऋण गयो 24 खर पुगिसक्यो। ऋण काटेर जनतालाई कर थियो गरेर यति धेरै जनप्रतिनिधि पालनहरूमा जनप्रतिनिधिको संख्या कटौती गयो। यो संहिता भन्ने चिज अधिकारसँग सम्बन्धित हो भने हामीलाई त्यो नामसँग आपत्ति छैन। हामी सिंहदरबारमा रहेको अधिकार कहाँमा जानुपर्छ, जनताको घरमा पुग्नुपर्छ भन्नेमा तपाईँभन्दा बेसी प्रतिबद्ध छौँ हामी। त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर यो प्रदेशलाई खारेज गर्नु, समयले खारेज गर्नु, यति धेरै जनप्रतिनिधि चाहिने, जनप्रतिनिधि खारेज गर्नु, संख्या घटाउनु। यति सानो देशमा 36,000 भन्दा बेसी मनोनित यो जिल्ला समन्वय समिति पूर्व राष्ट्रपति उपराष्ट्रपति सदस्यहरूले झन्डै 40,000 पुग्छ। 40,000 जनप्रतिनिधिमा फेरि पनि भन्छु, वडा सदस्यदेखि पूर्व उपराष्ट्रपतिसम्मलाई तलब सुविधा खुवाएर देशले पानी राख्न सक्दैन। त्यसै कारणले देशले आर्थिक रूपमा भोगेको पर्ने अवस्था छ। त्यस कारणले यो पत्ता खारेज भयो। सबै धर्मलाई समान सम्मान हुने गरी नेपालको पहिचानको रूपमा हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्छ र नयाँ बाटोबाट देशले अगाडि लैछ। होइन तपाईँहरू चिन्तित गरिराख्नुहुन्छ भने समयको फेरिया तपाईँहरूले रोक्न सक्नुहुन्न। जनता जसरी तपाईँहरूले काठमाडौँ घेरेर जनतालाई गणतन्त्र धर्मतन्त्र चेता संहिताको भारी बताउनु भयो, त्यसलाई तपाईँहरूले आफ्नो सेन्डिकेटको शिकार बनाउनु भयो, तपाईँहरूले देशलाई जसरी आफ्नो पिता बनाउनु भयो, त्यसलाई त्यहाँनिर उता उल्टाउनको लागि जनता काठमाडौँ घेर्न तयारी गर्दैछ। त्यस बेला जनता उठेर आएको दिन, जनता जागेर आएको दिन, तपाईँसँग गोली चलाउने लाठी चार्ज गर्ने कुनै नैतिक पद तागत पनि हुँदैन। छोडेर भारी ढङ्ग भएको विरोधी पर्व, त्यस कारण त्यो परिस्थिति आउन नदिनको लागि म फेरि पनि पहिले तपाईँले सक्षम तयार गर्नुहोस्। देशले एउटा राष्ट्रिय सहमति एउटा निर्णयमा पर्व तयार गर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। होइन जनताको यो बाहिरको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ होला अनि यो अवस्था जनताको त्यसै हेरेर बस्दैन। आज हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ धेरै ठुलो कुरा गर्नु पर्दैन। तपाईँले यो देशको विद्युतको मात्रै ठिक ढङ्गले उपयोग गर्नुभयो भने, तपाईँले भ्रष्टाचार मात्रै रोक्नुभयो भने, अहिलेको प्रणाली मात्र सुधार मात्रै गर्नुभयो र अघि भने जस्तै यो देशको सर्वशक्तिलाई सँगै लिएर जानु अठोट गर्नुभयो, तपाईँले कुनै कुरा गर्नु भएन भने मात्रै पनि यो देशलाई 5 वर्षमा नयाँ दिशा दिन सकिन्छ। 10 वर्षभित्रमा हाम्रो देशभित्रै हाम्रा युवाहरूलाई गरी खाने पात्रहरूको निर्माण गर्न सकिन्छ। 40,000-50,000 कलेजका लागि हाम्रो कुनै पनि युवाले बिहे गरेको भूमिका श्रीमती छोडेर हिँड्नु पर्ने, नागरिकता पासपोर्ट बनाउनु हुँदैन, पुग्ने बित्तिकै आमाको कार्ड छोडेर हिँड्नुपर्ने, हुँदै हुँदै देश छोडेर हिँड्नुपर्ने, पैसा बाकस भरि लिएर आउँछु भनेर हिँडेको युवाले काठको बाकसमा पोको परेर आउनुपर्ने त्यो अवस्था अहिले गर्न सकिन्छ। त्यसकारण मैले भन्छु, तपाईँहरूमा इमान राखिन्छ काङ्ग्रेस कम्युनिस्टहरूमा भने एकचोटि नयाँ सम्झौता गर र देशलाई अगाडि बढाउ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब सडकमा जान्छ, अब तर्फले समय छ। म देशका बुद्धिजीवीहरू
Hari ini,